विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज जो दाताले सम्मान गरिदिनु होला
सम्मान को लागि मञ्चमा दिनु हार्दिक अनुरोध गर्दछु 111 प्रदान गर्नु भएको छ यो भन्दा पहिला 51000 प्रदान गर्नु भएको थियो 2052 सालमा 2052 सालमा 51000 प्रदान गरेर यस मन्दिरको श्रीवृद्धि चाहनु हुने भक्त परिवारले पुनः आज फेरि 153000 112111 थारो गरी 153111 प्रदान गर्नु भएको छ तालीले सम्मान गर्दिनु होला सम्मानको लागि मञ्चमा दिनु हार्दिक अनुरोध गर्दछु भगवान् जगतका पनि रे वृन्दावनमा लागेको आगोलाई पनि पान गरी भक्षण गर्नु
आज भगवान कृष्ण को उमेर भयो पाँच वर्ष को हुनुभयो कृष्ण पाँच वर्ष का कृष्ण का एक दिन खबर आयो कृष्ण ब्रज का कुमारी गोपिनीहरुले गरे यमुनामा निर्वासन भरे स्नान गर्छन् जल भित्र भगवान वरुण देव हुनुहुन्छ जलमा जल को अपमान गर्नु भनेको वरुण को अपमान गर्नु हो भगवान कृष्णले यो कति सम्झनु गोपिनीहरुलाई हेर जल भित्र भगवान वरुण देव हुनुहुन्छ जल को अपमान गर्नु भनेको भगवान वरुण को अपमान गर्नु गोपिनी तिमीहरुले कति राम्रो भावना छ कति राम्रो कर्म छ बिहान 4 बजे उठेर नहुन जान्छौ ब्रह्म मुहूर्तमा गरे स्नान गर्छौ ब्रह्म मुहूर्तमा स्नान गर्छौ कात्यायनी भगवती माताको पूजा गर्छौ दिनमा 3 चोटी नहुन्छौ 1 चोटी खान्छौ नन्दका छोरा कृष्ण मेरा पति हुन् भनेर भगवान भगवतीसँग पुकार गर्छौ तर वरुणले भगवानको तिमीहरूले अपमान गर्छौ हेर सबैभन्दा ठुलो यो अपराध हो तिमीहरूले जे गर्यौ जसो गर्यौ यति तेल गर्यौ अब यस्तो काम नगर है हुँदैन भगवानले धेरै सम्झाउनुभयो तैपनि गोपिनीहरूले मानेन पाँच वर्षको कृष्णले भनिरहन्छ भन्दै जान्छ हामीले किन मान्ने आज पनि त्यही रीति भोलि पनि त्यही रीति बारम्बार भगवान कृष्णका खबर आइपुग्यो कृष्ण हामीले पनि सम्झायौ मानेनौ तिमीले पनि सम्झायौ मानेनौ गोपिनीहरू यमुनामा गएर निर्वस्त्र स्नान गर्छन् भगवानले विचार गर्नुभयो एक दिन बिहानै गोपिनीहरूले गएर स्नान गर्नलाई वस्त्र खोलेर जब स्नान गर्न गएका थिए भगवानले गएर वस्त्र पनि दिनुभयो यमुनाको तटमा गएर भगवानले बाँसुरी बजाउनु बिहान 4 बजे गोपिनीहरूबाट दर्शन दिन लाग्यो हामीले नदी यमुनाको किनारमा वस्त्र खोलेर राख्यौ कृष्णले बाँसुरी बजाउँछ हेर त सखी वस्त्र लिन जाउँ भनेर वस्त्र लिन जानु त वस्त्र छैन हेर्दा त कदमको वृक्षमा भगवानले वस्त्र लगाएर राख्नु भएको रहेछ गोपिनीले भने कृष्ण आइन्दा यस्तो कर्म गर्दैनौ हामीले एकचोटिलाई गल्ती भयो क्षमा गर्नु कृष्ण वस्त्र दिउ न भगवानले भन्नु पहिला दुई हात जोडेर भगवानको ध्यान गर दुई हात जोडेर भगवानको सँग क्षमा माग वस्त्र दिउ भगवान कृष्णले गोपिनीहरूलाई भन्नुभयो हेर गोपिनी पहिला भगवानसँग क्षमा माग अनि वस्त्र दिन्छु गोपिनीहरूले भने कृष्ण हामीले कसरी वस्त्र दिनु हामी पानी भित्र छ निर्वस्त्र छौँ भगवानले भन्नुभयो हेर मैले भनेको मान्छौ भनेदेखि पहिला दुई हात जोडेर भगवान वरुणको क्षमा माग अनि वस्त्र दिन्छु गोपिनी राजे भएर एक हातले भगवान वरुणको ध्यान गर्न लागे भगवान कृष्णले गोपीलाई भन्नुहुन्छ हेर गोपिनी तिमीलाई थाहा छैन एक पाणेन योग एक पाणेन योग प्रणमेत देवमच्युतम् तस्य दण्ड करच्छेदम् इति धर्म विदो विदो गोपिनी एक हातले नमस्कार गर्यो भने उल्टो आदर हुँदैन उल्टो अपमान हुन्छ आच्छा छैन तिमीहरूलाई गोपिनीले भने कृष्ण हुँदैन हुँदैन नि गोपिनी किन एक पाणिन यो वै जसले एक हातले नमस्कार गर्छ तस्य दण्ड परिच्छेदम् त्यो एक हातले नमस्कार गरेको दण्ड अपराध झन् धेरै लाग्छ गोपिनी त्यसकारण एक हातले नमस्कार गर्नु हुँदैन एक पाणिन नपुर्या एक हातले नमस्कार नगर गोपिनी भन्छ तब हामी निर्वस्त्र छौँ कसरी दुई हातले नमस्कार गर्नु गोपिनी मान्दैन भगवान्ले भन्छ एक हातले नमस्कार गर्न हुँदैन अहिलेको मान्छेले चाहिँ के भन्यो एक हातले नमस्कार गर्न हुँदैन भन्यो नमस्कार यतिसम्म गरे त बरु छुट्टी हुन्छ यति नै गर्दैन अहिले त कोही मान्नेजन भेट भयो भने यसो गर्छ यसो यसो गर्छ कहाँको नियम यो कहीँ पनि छैन यसो गर्छ भगवान्ले गोपिनीलाई भन्नुभएर हुँदैन गोपिनी हामीले जे गर्यौँ गल्ती भयो कृष्ण एकचोटिलाई क्षमा देऊ
Upinila bhagavan vanuncha snanam dhanam tatha homam sayanam gamanam bhojanam nirvasuna parpura keva kurvanam papakrida bhave jal bhitra bhagavan varunuko vasuncha jal magana nirvasra bhaira sarnada bhagavan varunuko apman bhaiko huncha tyasare bhagavan varunuko dhyan gara bhano ये खाते नमस्कार गरे भगवानले भन्दै नभन्नुमा दुई हातले गोपिनीहरुले भगवान वरुणको ध्यान गर्न कृष्णले वस्त्र दिनुभयो गोपिनीहरु फर्केर गए आज भगवान कृष्णको मेरो 7 वर्षको कृष्ण वृन्दावनमा पहिलो चोटि गाई चराउन जानुभयो यति दिन कृष्ण बात छोड्न नपाए चराउनुहुन्थ्यो सानो सानो गाई त बात छ बात छ भगवान कृष्णले आज श्रीधाम वृन्दावन गाई लिएर गाई चराउन जानु हो सबै गाईका माछा बाछी चराउने वालाले आज गाई चराउन जान गोपिनीहरु हेरिरहन्छन् जति हेरि आँखाको धिर बढ्दै गोपिनीहरुले कृष्ण जान्छ यशोदा त छोरी छोडी दिन गाई चराउन छोरालाई पठाउँदैछ तर घरमा बसेर कृष्णले साथमा सँग छोडिन्छ गोपिनीहरु गाई लिएर कृष्णजना हेरिरहन्छ दिउँसो कहाँ होला के गर्दै होला सम्झन्छन् जब बेलुका गाई फर्केर आउने बेला हुन्छ त्यति बेला पनि गोपिनीहरू बाटै हेरेर बस्छन् हरे वृन्दावनमा गाई चराउने कृष्ण काले जो वृन्दावनमा गाई चराउने कृष्ण काले जो कति मिठो कति राम्रो मुरली गोसे दर्शक शुभचिन्तकहरुमा मेरो हार्दिक नमस्कार मेरो नाम रामकृष्ण दुबाडी म एस श्रीराम वैदिक संस्कृत गुरुकुलमको सह प्राचार्य हुँ हाम्रो वैदिक संस्कृत गुरुकुलम श्रीराम मन्दिरको आयोजनामा 8 गते देखि 16 गते सम्म यो धनधान्याञ्चल महायज्ञ वार्षिक मुष्टिदान संकलन महोत्सव सञ्चालन भइरहेको छ आज हामी 6 दिनको कार्यक्रममा व्यस्त छौं धेरै भक्तजनहरू यहाँ उपस्थित हुनु भएको छ तन मन धन धान्यले सहयोग गरिरहनु भएको छ हाम्रो यस गुरुकुलमबाट यस क्षेत्रका सम्पूर्ण टोलहरूमा गाउँ गाउँमा हाम्रा बटुकहरूको साथमा गाडी लिएर घर दैलोमा वार्षिक मुठीदान संकलन कार्यक्रम पनि भइरहेको छ हाम्रो यज्ञको लगभग अब हामी अन्तिम चरणमा आइपुगेका छौँ र भोलि एक दिन हाम्रो कथा प्रवचन बाँकी छ र पर्सि 16 गते चाहिँ हाम्रो पूर्णाहुति हुँदैछ त्यसैले बाँकी रहेको भोलिको दिनमा र पर्सिको दिउँसोसम्ममा तपाईँहरू भक्तजनहरू यस गुरुकुलमको शुभचिन्तक जो जति हुनुहुन्छ वैदिक सनातन धर्मावलम्बीहरू यो धर्म संरक्षणको यो महाअभियानमा जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु हस्त धन्यवाद Oh
Selamat